कृषि क्षेत्रमा कृषि सहकारीको भूमिका। विश्वमै कृषि क्षेत्रमा सहकारीको उपयोग गरिएको पाइन्छ। विश्वका ठूला 300 सहकारीहरूको कारोबारमा कृषि सहकारीहरूको अंश 31.7% रहेको छ। नेपालमा कृषिको नाम जोडिएर 13,000 कृषि सहकारी दर्ता भएका छन्। कृषि सहकारीको नामबाट स्थापना भएका 10,000 सहकारी संस्थाहरूमा 2,72,000 मात्रै सदस्यता रहेको छ। नामले कृषि भए तापनि यस्ता सहकारीहरू पनि बचत तथा ऋणकै कारोबारमा सीमित रहेको पनि देखिएको छ। वस्तुका आधारमा दर्ता भएका करिब 1,600 दुग्ध सहकारी, 190 तरकारी तथा फलफुल सहकारी, 155 कफी सहकारी, 100 चिया सहकारी, 90 मह उत्पादक सहकारी आदिलाई उल्लेख गर्न सकिन्छ। जडीबुटी उत्पादनको क्षेत्रमा पनि 100 को हाराहारीमा सहकारी संस्थाहरू रहेका छन्। कारोबार र सदस्य संख्याको आधारमा करिब 900 साना किसान सहकारी संस्थाहरूमा 8 लाख भन्दा बढी ग्रामीण परिवार जोडिएका छन्। वस्तुमा आधारित सहकारीहरू पनि उपयुक्त नीतिको अभाव र विभेदका कारण फस्टाउन सकेका छैनन्। तर केही यस्ता कृषि सहकारीहरू पनि छन् जसले बचत तथा ऋण प्रवाहमा भन्दा पनि कृषिकै क्षेत्रमा बढी काम गरिरहेका छन्। झापा दमक नगरपालिका वडा नम्बर 9 मा रहेको सेतुमारी कृषि सहकारी संस्था लिमिटेड पनि तिनै मध्येको एक उदाहरण बनेको छ। 2073 सालबाट नयाँ व्यवस्थापनका साथ सुरु भएको यस संस्थाले कृषि तथा पशुपालनका क्षेत्रमा कृषकहरूलाई सहयोग गर्दै आइरहेको छ। संस्थाले उद्यमशीलतालाई प्राथमिकतामा राख्दै महिलाहरूलाई आत्मनिर्भर बन्नका लागि विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गरिरहेको छ। युवा स्वरोजगार कार्यक्रम, बाख्रा साटासाट कार्यक्रम, प्रधानमन्त्री आधुनिकीकरण परियोजना, पकेट कार्यक्रमबाट बङ्गुर पालक कृषकहरूलाई पनि सहयोग गरिरहेको छ। कृषि तथा पशुपालनका क्षेत्रमा यस संस्थाले गरेको सहयोगबाट सदस्यहरूको आय आर्जनमा वृद्धि मात्र भएको छैन, उनीहरूमा काम गरे सफलता पाउन सकिन्छ भन्ने ज्ञान पनि प्राप्त भएको स्वयं लाभग्राहीहरू बताउँछन्। सहकारीबाट सर्वप्रथम त अब मैले बचत गर्ने अवसर पाएँ। सेतुमारी सहकारीले बङ्गुर पकेट कार्यक्रम ल्याउनु भयो र हामीलाई सहभागी हुनलाई अवसर दिनुभयो र हामीले पहिल्यैदेखि गर्दै आएका थियौँ यो बङ्गुर यो पालन र पनि सहकारीले हामीलाई यस्तो कार्यक्रम ल्याइदिनु भयो र अझै आर्थिक रूपमा पनि हामीलाई टेवा पुग्यो। हामी सफल हुन थाल्यौँ यो कार्यक्रम गरेदेखि। अझै हामी यो कार्यक्रमबाट धेरै उन्नति गर्दै जान्छौँ भन्ने आशा राखेका छौँ। यो स्वरोजगारको ब्याग ल्याएर चाहिँ हामीलाई चाहिँ धेरै राम्रो गर्नुभएको छ। आय आर्जनमा चाहिँ धेरै राहत पुगेको छ हामीलाई। अब कुखुरा पालन गरेको छु, स्वरोजगारको कर्जा लिएर यसले चाहिँ धेरै राम्रो गरेको छ। मलाई अहिले यो 74 सालदेखि यता सेतुमारी कृषि सहकारीमा आबद्ध भइरहनु मन लाग्दा र भइरहँदा यो सिँचाइतर्फमा किसान भएर कृषि क्रान्तिमा लागिरहँदा मलाई सेतुमारी सहकारीले अनुदानमा यो मोटर प्रदान गर्नुभएको छ। यसमा मलाई धेरै हर्ष छ अथवा खुसी छ, हरियाली छ। मैले आजभन्दा अगाडि धेरै दुःखहरू गरिरहेँ तर यो खालको अवसर पाइरहेको थिइनँ। अहिले यो सेतुमारी सहकारीमा पसिकन मलाई 100मा दुःख थियो भने अहिले 75मा झरिया छ, 75%मा झरिया छ र उपलब्धि पनि हरियाली हुँदैछ। अब
पहिले पानीको दुःख थियो, अहिले सिँचाइ पानीको जतिखेर लाउँछु भन्दा पनि मैले पाइरहेको छु। यस कृषि सहकारी आफैले केही बिघा जग्गा लिजमा लिएर प्राङ्गारिक खेती प्रवर्धन मिसन कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको छ, जहाँबाट प्राङ्गारिक तरकारी उत्पादन तथा बिक्री वितरण समेत भइरहेको सहकारीका कृषि संयोजक अर्जुन निरौलाको भनाइ छ। हामीले अहिले विशेष गरेर लहरे बाली, बन्दाकोपी, फुलकोपी, क्याप्सिकम लगायत कुरिलोलाई प्रमुख प्राथमिकता दिएर अहिले हामीले अराउन्ड 9वटा जग्गामा कुरिलोको व्यवस्थापन गरेर कुरिलो बजार निकाल्नलाई रेडी भइसकेको छ, बजार निकाल्न थालिसकेको छ। र अब आउनेमा हामीले घाँसको बिउ उत्पादनको लागि लगभग 2.5 बिघा जग्गामा चाहिँ घाँसको बिउ उत्पादन गरिरहेका छौँ। र अरू हाम्रा लहरे बालीहरू घिउसिमी, बोडी, पोथ्रे बोडी, करेला, काँक्रा लगायतका बालीहरू चाहिँ एकदम उम्रिएर थाङ्ग्रा चढ्ने अवस्थामा छन् र त्यसबाट पनि हामी छिट्टै नै उत्पादन लिँदैछौँ। र कृषिलाई चाहिँ कृषकको मूल मर्मसँग जोड्ने उद्देश्यका साथ हामीले सहकारीले एउटा उत्पादनसँग जोडौँ भनेर एउटा कार्यक्रमलाई लिएर अहिले कृषकमाझ पसिरहेका छौँ र कृषकहरूबाट पनि हाम्रो कामलाई चाहिँ प्रोत्साहित गरेर कृषकहरू सहभागी कार्यक्रम चलिरहेछ र संस्थाले 5.5 बिघा जग्गा लिजमा लिएर त्यहाँ कृषि गतिविधि गर्दै कृषकहरूलाई त्यही एउटा स्कुलिङको कार्यक्रम चलाइरहेका छौँ हामीले। प्राङ्गारिक तरकारी खेतीसँगै सहकारीले पशुपालनलाई पनि उसै गरी अघि बढाएको छ। सहकारीकी पशुपालन कार्यक्रमकी संयोजकका अनुसार पहिले यस संस्थाबाट बाख्रा साटासाट कार्यक्रम सँगसँगै सहकारी आफैले पनि आधुनिक खोर निर्माण गरी बाख्रा पालन समेत गर्दै आइरहेको छ। अहिले हामी यो अहिले पाठापाठी साटासाट कार्यक्रम गरेका थियौँ 30जना महिला समूहबाट होइन। अनि त्यस पछाडि अहिले हामीले अब यो आधुनिक खोर बनाएर एक कट्ठा जग्गामा चाहिँ आधुनिक खोर बनाएर बाख्रा पालन अब सुरु गरिरहेका छौँ। अब त्यसमा 10 पाठापाठी छन्, 29 बाख्रा छन्, 9 बाख्रा छन् अनि 2टा 100% का बोका र 75% का एउटा बोका छ। अब चाहिँ केही यो बाख्रा पालनमा अब चाहिँ केही सुधार होला कि भन्ने एउटा आशा पनि गरेका छौँ। सोच अब अहिले हामीले यस्तै राम्रा जातका माउ बाख्रा बाट नै अब बाख्रा पाठापाठी उत्पादन गरेर बेचबिखन गर्ने अब यस्तै कार्यक्रमहरू गर्दैछौँ। हुन त आजको सहकारी क्षेत्रको पहिलो चुनौती भनेको सदस्यमा सहकारी सचेतनाको कमी हो। जबसम्म राज्य, सहकारी अभियन्ता वा संस्था आफैले आफ्ना सदस्यहरूलाई सहकारी सचेतना सही रूपमा दिन सक्दैनन्, तबसम्म मर्यादित सहकारीको परिकल्पना साकार पार्न सकिन्न। सबै सदस्यले आफ्नो सहकारी संस्थामा आफ्नो भूमिका कस्तो हुनुपर्छ र आफ्नो सहकारीको आर्थिक क्षमता कस्तो छ भन्ने जान्न सक्ने योग्यता हुनुपर्छ। अझ कृषि क्षेत्रमा काम गर्न भनेर खोलिएका कृषि सहकारी संस्थाका सदस्यहरू त यसप्रति जनचनाखो हुन आवश्यक हुन्छ। कस्तो छ त पछिल्लो समय कृषि सहकारीहरूमा महिला सहभागिता चाहिँ? सहकारीमा महिला सहभागिताको अवस्था एकदम राम्रो छ। संस्थामा महिला सहभागिताको चाहिँ उल्लेखनीय अवस्था छ र कुल सेयर सदस्य सङ्ख्याको 57% भन्दा चाहिँ बढी महिला नै रहनुभएको छ। लेखा र सञ्चालक लेखा र अन्य समितिमध्ये तोकेको भन्दा बढी नै सहभागिता रहनुभएको छ। कृषि तथा पशुमा चाहिँ महिलाहरू सजग भएकोले उहाँ संस्थाको तालिममा चाहिँ सहभागिता महिलाकै बढिरहेको छ। महिला सहभागिता बढाउन चाहिँ अब संस्थाले अझै राम्रो कार्यक्रमहरू यस्तो महिलाको लागि अब अचार सम्बन्धी ल्याउनु भयो, अचार सञ्चालन पनि भइरहेको छ। त्यस्तै अरू पनि कार्यक्रम आयो भने महिला सहभागिता। कृषि सहकारी रहर होइन, बाध्यता हो। कृषि सहकारी समाजवादको आधार पनि हो। नेपाल सामाजिक रूपमा नै कृषि प्रधान देश हो। देशको कुल जनसङ्ख्याको 70% भन्दा बढी मानिसहरूको मुख्य पेसा नै कृषि रहेको छ। त्यस्तै कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान करिब 38% रहेको छ। यद्यपि परम्परागत कृषि पेसा तथा बजारको पर्याप्त अवसर नहुँदा कृषि पेसा धराशायी बन्दै गएको छ।
कृषि उत्पादनले लागत अनुसारको मूल्य नपाउनु र भारतीय कृषि उपजको आयातसँग नेपाली कृषि उत्पादनले प्रतिस्पर्धा गर्न नसक्नुले पनि नेपाली कृषकहरू कृषि पेसाबाट निरुत्साहित बन्न गएको देखिन्छ। त्यसैले निरुत्साहित बनेका किसानलाई प्रोत्साहन गर्न पनि कृषि सहकारीको आवश्यकता मुलुकमा रहेको बताउनुहुन्छ सेतुमारी कृषि सहकारी संस्थाका उपाध्यक्ष दिनेश दाहाल। कृषिको परम्परागत प्रविधिलाई चाहिँ अलिकति परिवर्तन गरेर उत्पादनमुखी र व्यावसायिक रूपमा कृषि उत्पादन गर्नका लागि कृषकहरूलाई उत्प्रेरित गर्नका लागि हामीले यो संस्थाको सुरुवात गरेका थियौँ र अहिले हामीले प्राङ्गारिक कृषिमा चाहिँ हामीले आफ्नो काम गरिरहेका छौँ र यस विषयमा मैले अब भावी कार्ययोजना भन्दाखेरि हामीले अहिले हाम्रो कृषि सहकारी संस्थामा 7 बिघा करिब जग्गा भाडामा लिएर त्यहाँ हाम्रो टनेल खेती र नमुना कृषि उत्पादन लगायतका कार्यक्रमहरू चलिरहेका छन्। अब हामीले गर्ने भावी योजनाहरूमा हामीले चाहिँ यो संस्थालाई स्थापित गर्नका लागि र संस्थाको विकासका लागि पनि केही कार्यक्रमहरू तयार गर्नुपर्छ कि भन्ने लागेर हामीले अहिले भावी योजनामा चाहिँ कृषिको लागि दमक नौ र सम्बन्धित अरू कृषकहरूलाई पनि तालिमको व्यवस्था गर्नका लागि हामी तालिमहरू निर्माण गर्नका लागि हामीले योजना बनाएका छौँ। त्यस्तै यो हाम्रो लिजमा लिएको जग्गालाई पनि अलिकति बाहिरतिरबाट केही समस्या हुने भएकोले यसको घेराबाराका लागि हामीले सिमेन्टको पिलर र तार लगाएर यसलाई घेराबारा गर्ने योजना बनाएका छौँ। त्यसै गरी हामीले अब यो तरकारी उत्पादन गरेको तरकारीलाई हाम्रा कृषक साथीहरूले उत्पादन गरेका तरकारी लगायत हाम्रो आफ्नै फर्मले उत्पादन गरेको तरकारीलाई पनि सङ्कलन गरेर त्यहाँबाट बिक्री गर्नका लागि एउटा सङ्कलन केन्द्र बनाउने हामीले गठन गरेका छौँ। र यसै गरी हामीले अब कृषि तथा पशु र कृषि सम्बन्धमा हामीले अब यो बायोप्लस प्रविधिबाट माछा पाल्नका लागि पनि हामीले योजना अगाडि सारेका छौँ। हामी कतिसम्म सफल हुन्छौँ। नेपालमा अहिले कृषि उत्पादन माग बमोजिम उत्पादन गर्न सकिरहेको छैन। साथै नेपालमा हुने उत्पादनलाई पनि बजारसम्म पुर्याउन सकिएको छैन। नेपालले भारतबाट वर्षेनी खरबौं रकमको दाल, चामल, तरकारी, तेल, फलफुल, चिनी जस्ता खाद्य पदार्थहरूको आयात गर्नुपर्ने बाध्यता छ। अझ त्यसमाथि किसानहरूले समयमै बिउ बिजन तथा मल पाउन सकिरहेका छैनन्। पहाडी क्षेत्रमा कृषिका लागि आकाशे पानीमा भर पर्नुपर्ने देखिन्छ। त्यस्तै तराई क्षेत्रमा पनि पर्याप्त सिंचाइको व्यवस्था हुन सकिरहेको छैन। वर्तमान संरचनामा स्थानीय तहमा कृषि शाखा भए तापनि स्थानीय तहहरू बीच उचित समन्वयात्मक पद्धतिको विकास हुन सकिरहेको छैन। हाल प्रयोगमा आइरहेका जग्गाहरूको माटोको परीक्षण भएको छैन। माटो परीक्षण बिना गरिएको जग्गामा गरिने खेतीबाट किसानहरूले सोचे अनुरूपको उत्पादन गर्न सकेका छैनन्। त्यसै गरी कृषकहरूलाई उचित तालिमको अभाव रहेको छ। सरकारी निकायमा कृषि सम्बन्धी हुने तालिम तथा कार्यक्रमहरू प्रभावकारी हुन सकेको छैन। एकातिर उब्जनी हुने जग्गालाई अनाधिकृत रूपमा प्लटिङ गरी आवास निर्माण गरिएको छ भने अर्कोतर्फ भएका जग्गाहरू पनि बाँझो राखिएकोले कृषि उत्पादन झन घट्दै गएको देखिन्छ। नयाँ पुस्ताहरू कृषि पेसामा आकर्षित नहुनु तथा कृषि पेसामा लागेकाहरूलाई समाजमा सम्मान प्राप्त नहुनु पनि एक प्रमुख समस्या रहेको छ। किसानहरूलाई सरकारले पर्याप्त मात्रामा कृषि अनुदान उपलब्ध गराउन नसक्नु तथा वास्तविक कृषकको अनुदानमा पहुँच नपुगेको पनि देखिन्छ। त्यसैले कृषकलाई कृषि क्षेत्रमा प्रोत्साहन गर्न र आफ्ना शेयर सदस्यलाई कृषिका क्षेत्रमा सहयोग पुर्याउन आफूहरू लागि परेको बताउनुहुन्छ सेतुमारी कृषि सहकारी संस्था लिमिटेडका व्यवस्थापक दीपक खनाल। नयाँ व्यवस्थापनका साथ सुरु गरिरहँदा कृषि सहकारीका नाममा धेरै सहकारी खुले पनि हामीले चाहिँ सहकारी मार्फत कृषिकै कार्यक्रमहरू गर्ने भन्ने हिसाबले हामीले सुरु गरेका छौँ। अहिलेका वर्तमान अध्यक्षज्यू, उपाध्यक्ष, कृषि संयोजक र म 4 जनाको छोटो संवादबाट सुरुवात भएको यो सहकारी अहिले अलिकति थोरै भए पनि हामीले फिल्डमा देखाउन सफल भएका छौँ। र यो विधिवत रूपमा 2069 सालमा दर्ता भए पनि हामीले 2073 देखि 3 वर्षको कार्यकालसम्म चाहिँ हामीले पुँजी निर्माणको वर्ष भनेका थियौँ र 3 वर्ष पछाडि 76 देखि चाहिँ हामी टोटल्ली कृषिमा ओर्लिने भनिरहँदा पनि हामीलाई 1 वर्ष ढिलो भयो र 2077 सालदेखि हामी कृषिमा ओर्लेका छौँ। र अहिले हामीले अहिलेसम्म आइपुग्दाखेरि हामीले कृषिमा केही न केही अन्य सहकारीको भन्दा केही राम्रो गर्न सकिन्छ कि भन्ने हिसाबले त्यही ढङ्गले दर्ता भए पनि फरक ढङ्गले चलेर
केही न केही कृषिमा अरू साथीहरूको भन्दा उपार्जनका हिसाबले पनि र आफ्ना सेयर सदस्यलाई व्यवसायिक बनाउने भन्ने हिसाबले अगाडि बढेको अवस्था रहेको छ। हुन त धेरै सहकारीहरूले आफ्नो नाममा कृषि पनि जोडेको पाइन्छ, तर काम भने बचत तथा ऋणका क्षेत्रमा मात्रै गरेको पनि देखिन्छ। यस सहकारी संस्थाले भने कृषकलाई आवश्यक पर्ने प्राविधिक सहयोग, मेसिनरी औजार, कृषि बीमा सेवा तथा कृषकहरूका लागि सहुलियत दरमा ऋण उपलब्ध गराउने, कृषि उपजहरूको वैज्ञानिक ढङ्गले प्रशोधन गर्ने र कृषि उपजहरूलाई मागको आधारमा बजारीकरण गर्दै त्यसको व्यवस्थापन समेत गर्दै आएको सहकारीका अध्यक्ष सोमराज तामाङ बताउनुहुन्छ। त्यसै गरी कृषकहरूलाई आवश्यक पर्ने खाद्य, मल, बिउ बिजन लगायतका अति आवश्यक सामग्रीहरू सोही सहकारी मार्फत उपलब्ध गराउँदै आएको उहाँको भनाइ छ। कृषकका उत्पादनहरूलाई सहकारी संस्था मार्फत आधुनिक पद्धतिमा भण्डारण गर्ने तथा कृषि उपजहरूको प्रशोधन गरी उपयुक्त बजारमा लैजाने काममा पनि आफूहरू लागिरहेको उहाँको भनाइ छ। अहिले पनि किसानहरू ढुक्कसँग कृषि पेसामा संलग्न हुने अवसरको सृजना गर्न सकिएको छैन। उत्पादित कृषि उत्पादनहरूले पर्याप्त बजार पाउन सकिरहेको अवस्था छैन। बजार पाए पनि 3-4 तहको बिचौलियाबाट उपभोक्तासँग पुग्दा कृषकले भन्दा पनि बिचौलियाको मार्जिन बढी देखिन्छ। उपभोक्ताले अधिक मूल्य तिर्नुपर्छ भने कृषकले कम मूल्य पाउँछन्। कहिलेकाहीँ त कृषकले आफ्नो लागत भन्दा पनि कम मूल्यमा आफ्ना उत्पादनहरू बिक्री गर्नुपर्ने देखिन्छ। बजारमा माग र सप्लाईको आधारमा मूल्य निर्धारण गर्नुपर्ने हो, तर किसानहरूको संख्या धेरै र बिचौलियाको संख्या कम भएकोले बिचौलियाहरूको सौदाबाजी गर्ने क्षमता उच्च देखिन्छ। किसानहरूको एउटै नेटवर्क नहुनु पनि एउटा समस्या भएकाले आफूहरूले यस सहकारी मार्फत यी सबै विषयलाई मध्यनजर गर्दै अगाडि बढिरहेको अध्यक्ष तामाङको भनाइ छ। किसानको छोरा हुँ हामी पनि। किसानमा तपाईँको राज्यबाट सम्बोधन कहीँ भएको भएन। पढे लेखेको साथीहरू भाइ बहिनीहरूले रोजगार पाएनन्। त्यसले गर्दा कृषिमा केही कुरा गर्नुपर्छ भनेर हामीले सेतुमाडी कृषि सहकारीबाट 2-4जना साथीहरू सल्लाह गरेर तपाईँको एउटा कार्यक्रम गऱ्यौँ। अहिले पनि निरन्तर हामी काम गरिरहेछौँ। हामी आफैले 5 बिघा 5.5 बिघामा प्राङ्गारिक खेती सुरु गरेका छौँ। अन्य किसानहरूलाई उन्नत जातको मल, उन्नत जातको बिउ, उन्नत जातको तपाईँको बाख्रा, उन्नत जातको तपाईँको चाहिँ बङ्गुर, यस्ता कार्यक्रमहरू हामीले तपाईँको सेतुमाडी कृषि सहकारीबाट गरिरहेछौँ। आउने दिनमा पनि भोलि तपाईँको योभन्दा राम्ररी, अझै राम्ररी तपाईँको चाहिँ कृषिमै आधारित रहेर दीर्घकालीन रूपमा हामी काम गर्ने योजनामा छौँ। यस्तै एक थुकी सुकी 100 थुकी नदी भने चाहिँ यस कृषि सहकारीले आफ्ना शेयर सदस्यहरूलाई कृषिसँगै जीविकोपार्जनका लागि अन्य विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गर्दै आइरहेको छ। अचार बनाउने तालिमदेखि लिएर सदस्यहरूमा समूह बनाएर बचत गर्दै त्यही रकम कृषिजन्य काममा खर्च गर्न संस्थाले प्रेरित गर्दै आइरहेको छ। नेपालमा हाम्रा पुर्खाले अपनाएको परम्परागत खेती पद्धति आज पनि विद्यमान नै छ। त्यसैलाई हामीले निरन्तरता दिँदैछौँ। अझै पनि मानिसहरू गोरु, राङ्गा तथा हलोको प्रयोग गरेर खेती गर्दछन्। आधुनिक उपकरण तथा आधुनिक कृषि प्रविधिको नगण्य मात्रामा प्रयोग भएको देखिन्छ। परम्परागत कृषिले एकातर्फ लागत बढिरहेको छ भने अर्कोतर्फ उत्पादनमा ह्रास ल्याएको देखिन्छ। कृषि बालीहरूको बिमाको व्यवस्था हुन नसकिरहेको अवस्था छ। विपद जस्तै असिना, पानी, रोग आदिको कारणले कृषि उत्पादनमा ह्रास ल्याएको देखिन्छ। कृषि बिमाको अभावले जोखिम न्यूनीकरण गर्न सकिएको छैन। अब कृषि पेसालाई प्रोत्साहन गर्दै कृषि आधुनिक रूपमा व्यावसायिक र व्यवस्थित गर्न राज्यले निरन्तर योजना तर्जुमा गर्दै प्रभावकारी कार्यान्वयन पनि गर्नुपर्दछ। कृषि क्षेत्रलाई व्यवस्थित गर्न उपयुक्त कार्ययोजना सहित बजेट व्यवस्थापन गरेर अगाडि बढ्न सकिन्छ। अतः कृषिमा गर्नुपर्ने सुधारहरू पनि धेरै छन्। सबैभन्दा पहिला त देशव्यापी रूपमा नै कृषकहरूको एउटै सहकारी संस्था स्थापना गरिने हो भने यो सहकारी संस्थाको 7 प्रदेश र सबै स्थानीय तहहरूमा पनि शाखा विस्तार गरिनुपर्दछ। हरेक सहकारी संस्थाहरूमा विशेष प्रकारको एकीकृत सूचना प्रविधि मार्फत
सूचनाहरूको आदान प्रदान हुने प्रावधान तयार गर्नुपर्दछ। त्यहीबाट कृषकलाई चाहिने उपकरणदेखि उत्पादित वस्तुको बिक्री वितरणमा समेत उक्त सहकारीले भूमिका खेलिदिने हो भने पनि केही हदसम्म कृषिलाई हामीले माथि उठाउन सक्थ्यौं कि